भत्कियो सत्ता गठबन्धन एमाले सहितको मन्त्री परिषद आजै बनाउने अन्तत सत्ता गठबन्धन भत्किएको छ नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिच सत्ता सहकार्य गर्ने सहमति जुटेसँगै नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धन भत्किएको हो आइतबार रातिसम्म चलेको काङ्ग्रेस र माओवादी केन्द्रको बैठकले सत्ता समीकरण बदल्ने निर्णय गरेको छ माओवादी उच्च श्रोताका अनुसार गत वर्ष दस पुसमा बनेकै गठबन्धनलाई आधार मानेर नयाँ समीकरण बन्नेछ त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा जनमत समाजवादी पार्टी जसपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई पनि समेट्ने सहमति भएको छ नयाँ अनुसार आज बिहानै बसेको बैठकबाट राजपाले निर्णय लिने अधिकार सभापति रवि लामी छानेलाई दिएको छ बालकोटमा बसेको एमाले सचिवालय बैठकले पनि नयाँ सत्ता समीकरण आजै अगाडि बढाउने निर्णय गरेको छ बैठकले पदम गिरीलाई सरकारमा पठाउने निर्णय समेत गरेको छ श्रोताका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आजै मन्त्री परिषद पुनर्गठन गर्दैछन् विवादित मन्त्रीहरूलाई बर्खास्त गरेर प्रधानमन्त्रीले आजै मन्त्री परिषद पुनर्गठन हुँदैछ भन्ने जानकारी दिएका छन्